सेल्स ट्रेनिङको यो नयाँ च्याप्टरमा तपाईँहरूलाई स्वागत छ। मैले विशेष गरेर योभन्दा अगाडि तपाईँको कस्टमरको एउटा रोल्स कस्तो हुन्छ अथवा ट्राफिक के हो, ट्राफिकलाई कसरी हामीले बुझ्ने र ट्राफिकको रुल्स चाहिँ, ट्राफिकको नियम चाहिँ कस्तो हुन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई बताइसकेको छु। अब तपाईँसँग ट्राफिक आइसकेको छ, मानौ मैले हिजो तपाईँहरूलाई यहाँनिर 1000 जनामध्येमा 200ले म्यासेज गरेको उदाहरण मैले तपाईँहरूलाई दिइसकेको छु। अब यो 200 जनाले तपाईँहरूलाई कस्तो खालको क्वेसन्स गर्न सक्छ त भन्ने विषयमा चाहिँ अब म तपाईँहरूलाई यहाँनिर बताउँदैछु, सिकाउँदैछु। भनेको चाहिँ रेडी फर कस्टमर FAQ भनेको छ, होइन? तपाईँको कस्टमरले कस्तो खालको क्वेसन्सहरू सोध्न सक्छ, विशेष गरेर 5W1Jको विषयमा तपाईँ तयार हुनुहोस्। तपाईँको कस्टमरले गर्न सक्ने क्वेसन्सहरूको बारेमा तपाईँ तयार रहनुहोस् भनेको चाहिँ फर्स्टमा छ तपाईँको यहाँनिर हु आर यु। सबैभन्दा पहिला तपाईँको कस्टमरले मानौ हेलो नमस्ते आइएम इन्ट्रेस्टेड भन्यो अरे, होइन? अब तपाईँले कसरी यसको एन्सर दिने त? तपाईँले आफू को हो, तपाईँ को हो भन्ने विषयमा तपाईँले बताउन सक्नुपर्छ। भनेको चाहिँ अब तपाईँले कसरी रिप्लाई दिने त भन्दाखेरि उसले त हेलो नमस्ते आइएम इन्ट्रेस्टेड अथवा हाउ, होइन, कसरी पनि भन्न सक्छ, होइन, इन्ट्रेस्टेड मात्र पनि भन्न सक्छ, होइन? अब तपाईँले यसलाई कसरी एन्सर दिने त भन्दाखेरि हेलो नमस्ते आइएम शिलास अथवा तपाईँ को हुनुहुन्छ, आइएम शिलास आइएम इन्टरनेट मार्केटर, होइन, आइएम इन्टरनेट मार्केटिङ कोच भन्न पनि सक्नुहुन्छ, तपाईँ इन्टरनेट मार्केटर भन्न पनि सक्नुहुन्छ। अब यसमा तपाईँले के भन्न सक्नुहुन्छ त, होइन, सर्टमा एन्सर दिन पनि सक्नुहुन्छ आई विल टिच टु पिपल हाउ टु डु अनलाइन बिजनेस। अब यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ, इफ यु वान्ट टु मोर अबाउट इट, होइन, आई विल सेन्ड यु मोर इन्फर्मेसन्स। यसरी तपाईँले स्पष्ट तरिकाले तपाईँको कस्टमरलाई थाहा हुनु पऱ्यो नि त, तपाईँ को हो र तपाईँले के गर्नुहुन्छ भन्ने कुरा तपाईँको कस्टमरलाई थाहा हुनुपर्छ। भनेको चाहिँ हु आर यु, तपाईँ को हो भन्ने कुरा थाहा हुनु पऱ्यो र तपाईँको काम के हो भन्ने विषयमा पनि तपाईँले स्पष्टसँग आफ्नो कस्टमरलाई बताउनु पऱ्यो। र बल्ल उसलाई के थाहा भयो त, हेलो नमस्ते आइएम शिलास आइएम इन्टरनेट मार्केटिङ कोच भनेको चाहिँ इन्टरनेट मार्केटिङ सिकाउँदो रहेछ, होइन, अथवा अनलाइन बिजनेसको बारेमा सिकाउँदो रहेछ, होइन, उसले अब के गर्छ त, इन्फर्मेसन्स दिन्छु भनेपछि यस वाट्स अब वाट इज नेक्स्ट पनि भन्न सक्छ, विभिन्न हुनसक्छ, होइन, यो खालको क्वेसन्सको बारेमा तपाईँ तयार हुनुपर्छ। अर्को कुरा, तपाईँ के दिनुहुन्छ, होइन, के सिकाउनुहुन्छ भन्ने कुरा पनि तपाईँले स्पष्टसँग बताउनुपर्छ, होइन, के सिकाउनुहुन्छ, तपाईँले अनलाइनको थ्रुबाट सिकाउनुहुन्छ कि अफलाइनको थ्रुबाट सिकाउनुहुन्छ कि तपाईँले के प्रोभाइड गर्नुहुन्छ त, विशेष गरेर मार्केटलाई तपाईँले के प्रोभाइड गर्नुहुन्छ अथवा कस्टमरलाई तपाईँले के प्रोभाइड गर्नुहुन्छ, होइन, विशेष गरेर तपाईँले त स्किल्सहरू प्रोभाइड गर्नुहुन्छ नि त, होइन, तपाईँले एउटा स्किल सिकाएर कसरी काम गर्ने, कसरी अनलाइनमा काम गर्ने, होइन, हाउ टु डु अनलाइन बिजनेसको बारेमा तपाईँले त स्किल सिकाउने हो नि त। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो कस्टमरलाई के दिनुहुन्छ भन्ने कुरा पनि तपाईँ यो विषयमा पनि स्पष्ट हुनुपर्छ र यो विषयमा तपाईँले आफ्नो कस्टमरलाई बताउन सक्नु पर्यो। मैले बारम्बार भनिरहेको छु, यदि तपाईँले यो क्वेसन्सहरूको एन्सर तयार गर्नु सक्नु भएन भने चाहिँ तपाईँको
कस्टमर चाहिँ भाग्छ त्यो कारणले तपाईं तयार हुनुहोस् अब अर्को कुरा यहाँ निरा हेर्न सक्नुहुन्छ व्हाट इज योर बिजनेस तपाईंको बिजनेसको बारेमा तपाईंलाई इन्फर्मेसन छैन तपाईंलाई फुल जानकारी छैन भने तपाईंले कसरी आफ्नो बिजनेसको बारेमा कस्टमरलाई बताउनुहुन्छ मानौ तपाईंले वेब डिजाइनको कोर्स सेल्स गर्दै हुनुहुन्छ हैन वेब डिजाइनको कोर्स सेल्स गर्दै हुनुहुन्छ हैन अब तपाईंले तपाईं आफैलाई वेब डिजाइनको कोर्सको बारेमा थाहा छैन हैन तपाईंले आफैलाई वेब डिजाइन किन चाहिन्छ भन्ने बारेमा तपाईंलाई थाहा छैन भने अब तपाईंको कस्टमरले कसरी बुझ्ने त हैन त्यो कारणले गर्दाखेरि तपाईंको बिजनेसको बारेमा तपाईं अनलाइन बिजनेस गर्नुहुन्छ अनलाइन बिजनेस गर्नुहुन्छ भने तपाईंले अनलाइन बिजनेसको बारेमा तपाईंलाई फुल जानकारी हुनुहुन्छ हुनु पर्छ व्हाई अनलाइन बिजनेस त हैन किन गर्ने अनलाइन बिजनेस यो कुराहरू तपाईंलाई एकदमै तपाईंले नलेज राख्नु पर्छ यदि तपाईंले यो विषयवस्तुमा तपाईंलाई आफ्नो बिजनेसको बारेमा तपाईंलाई आफैलाई कन्फ्युजन छ तपाईंले आफ्नो कम्पनीको बारेमा तपाईं आफैलाई कन्फ्युजन छ भने तपाईंले कसरी आफ्नो कस्टमरसँग डिल गर्नुहुन्छ त्यो कारणले यो क्वेशनहरूमा तपाईं एकदमै प्रिपेयर हुनुहोस् है म त्यो भन्छु अब अर्को कुरा तपाईंको प्रोडक्टको बारेमा पनि तपाईं एकदमै कन्फिडेंट हुनुपर्छ व्हाट इज योर प्रोडक्ट तपाईंको प्रोडक्ट के हो हैन वी कैन प्रोवाइड डिजिटल प्रोडक्ट हैन वी कैन प्रोवाइड डिजिटल प्रोडक्ट अब डिजिटल प्रोडक्ट मात्र भनेर हुँदैन डिजिटल प्रोडक्ट त डिजिटल प्रोडक्ट के हो डिजिटल प्रोडक्ट भनेको हैन व्हाट इज डिजिटल प्रोडक्ट अनि व्हाट इज डिजिटल प्रोडक्ट तपाईंले डिजिटल प्रोडक्टको विषयमा नलेज छैन भने अब तपाईंले कसरी आफ्नो कस्टमरलाई डिजिटल प्रोडक्ट भनेको यो हो भनेर कसरी बताउन सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि तपाईं आफ्नो प्रोडक्टको विषयमा पनि एकदमै जानकार हुनुपर्छ एकदमै कन्फिडेंट हुनुपर्छ जस्तो कि कम्तीमा पनि तपाईंले एक्जामपल सहित तपाईंले आफ्नो डिजिटल आफ्नो प्रोडक्टको बारेमा बताउन सक्नु पर्यो आफ्नो कस्टमरलाई अब यदि तपाईंले बताउन सक्नु भएन भने कसरी तपाईंले आफ्नो प्रोडक्ट सेल्स गर्नुहुन्छ डिजिटल प्रोडक्ट के हो डिजिटल प्रोडक्ट किन व्हाई डिजिटल प्रोडक्ट व्हाट इज डिजिटल प्रोडक्ट हैन बेनिफिट्स अफ डिजिटल प्रोडक्ट यो चीजहरुमा तपाईं कन्फिडेंट हुनु भएन भने तपाईंले आफ्नो कस्टमरलाई एजुकेशन्स दिन सक्नु हुँदैन एजुकेशन्स नदिने बित्तिकै अब तपाईंको प्रॉफिट हुँदैन तपाईंको बिजनेस हुँदैन अर्को कुरा यहाँ निरा हेर्न सक्नुहुन्छ व्हाई दे नीड इट तपाईंको कस्टमरलाई तपाईंको प्रोडक्ट किन चाहिन्छ तपाईंको कस्टमरलाई तपाईंको प्रोडक्ट किन चाहिन्छ एउटा होटल मानौ एउटा होटल ओनर्सलाई लाई तपाईंको प्रोडक्ट किन चाहिन्छ कसरी उनले प्रॉफिट लिन सक्छ डिजिटल प्रोडक्टको माध्यमबाट एउटा ब्याङ्क म्यानेजरलाई डिजिटल प्रोडक्ट किन नीड्स पर्छ बिजनेसम्यानलाई डिजिटल प्रोडक्ट किन नीड्स पर्छ किन आवश्यक पर्छ अथवा चाहिँ तपाईंले कुनै प्रोडक्ट अरु प्रोडक्ट मानौ वेब डिजाइन कोर्स ग्राफिक कोर्स यो खालको स्किल्सहरू एउटा होटलहरूलाई किन आवश्यक पर्छ एउटा ब्याङ्कहरूलाई किन पर्छ वेब डिजाइन आजको समयमा हरेक बिजनेसहरू वेबसाइटबाट लन्च हुने गरेका छन् त्यो कारणले गर्दाखेरि वेबसाइट चाहिँ आजको एकदमै महत्त्वपूर्ण ग्राफिक्सको कुरा गर्ने हो भने हरेक कम्पनीहरू आज ग्राफिक्समा गइसकेका छन् ग्राफिक्सको माध्यमबाट कन्टेन्टको माध्यमबाट वेब के अरे पोस्ट डिजाइनको माध्यमबाट आफ्नो कम्पनीको उनीहरूले के गरिराखेका छन् त प्रमोट गरिराखेका छन् मार्केटिङ गरिराखेका छन् कतिपय युट्युब भिडियोमा मैले अस्ति मात्रै पनि नोबेल ब्याङ्कको एउटा मार्केटिङ स्ट्राटेजीको बारेमा मैले बताएको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो पनि त्यो कारणले गर्दाखेरि तपाईँको प्रडक्ट किन चाहिन्छ त नि तपाईँको कस्टमरलाई प्रडक्टको भ्यालु तपाईँले देखाउन सक्नु पऱ्यो तपाईँले प्रडक्टको भ्यालु देखाउन सक्नु पऱ्यो प्रडक्ट उसलाई किन आवश्यक छ भन्ने कुरा तपाईँले देखाउन सक्नु भएन भने अब यहाँनिर के हुन्छ गाह्रो हुन्छ अब लास्टमा 5W1Yसमा
अब उनीहरूले कसरी तपाईँको प्रडक्ट रिसिभ गर्ने त नि, होइन? डिजिटल प्रडक्ट कसरी रिसिभ गर्ने? मानौ फिजिकल प्रडक्टको कुरा गर्ने हो भने त उनीहरूले विभिन्न माध्यमबाट, कुरियरबाट अथवा उनीहरूले होम डेलिभरी विभिन्न तरिकाले रिसिभ गर्न सक्छन्। अब तर तपाईँको डिजिटल प्रडक्ट तपाईँले मार्केटमा बिक्री गर्दै हुनुहुन्छ भने अब उनीहरूले कसरी तपाईँको प्रडक्ट रिसिभ गर्ने त? जस्तो अब अनलाइनकै सिस्टमबाट उनीहरूले पाउने होला, होइन? अनलाइन सिस्टम, होइन? अथवा तपाईँको युजर नेम पासपोर्टको माध्यमबाट पाउने होला, होइन? युजर नेम पासपोर्टको माध्यमबाट। यो चिजहरूमा तपाईँ एकदमै कन्फिडेन्ट हुनुपर्छ। यदि तपाईँ यो चिजमा कन्फिडेन्ट हुनु भएन भने अब तपाईँको कस्टमर भाग्छ, अनि कस्टमर अब भाग्ने त अभियसली भागिहाल्छ नि। तपाईँले उसले सोध्न सक्ने क्वेसन्सहरूको एन्सरै दिन सक्नु भएन भने अब तपाईँमाथि तपाईँको कस्टमरले कसरी बिलिभ गर्ने? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ यो क्वेसन्सहरूमा एकदमै रेडी हुनुहोस्, रेडी फर कस्टमर एफएक्यू 5W1H, होइन? यो कुरा। अब यो बाहेकका अरू पनि क्वेसन्स हुन सक्छन्, तर यो भनेको चाहिँ एकदमै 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 म्याक्सिमम 99% सोधिने क्वेसन्सहरू, 100% सोधिने क्वेसन्सहरू हो, जसले पनि यो क्वेसन्सको एन्सर चाहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ यो क्वेसन्सहरूमा रेडी हुनुपर्छ। मलाई लाग्छ तपाईँहरूले आफ्नो प्रडक्टको विषयमा स्टडी गर्नुभएको छ, आफ्नो प्रडक्टको विषयमा तपाईँलाई राम्रो नलेज छ। त्यो कारणले गर्दाखेरि म विश्वास गर्दछु कि जुन 200 आएको कस्टमरलाई तपाईँले यसरी नै क्वेसन्सको एन्सर दिनुहुनेछ, 50 कन्भर्ट गर्नुहुनेछ, 10 सेल्स गर्न नि सक्नुहुन्छ, 2 सेल्स गर्न नि सक्नुहुन्छ। यो कुरा भनेको तपाईँको लाइफ टाइम तपाईँले युज गर्ने क्वेसन्सहरू हो। तपाईँले लाइफ टाइम चाहे जुनसुकै बिजनेसमा जानुहोस्, तपाईँ अनलाइन बिजनेसमा जानुहोस्, अफलाइन बिजनेसमा जानुहोस्, तपाईँले यो क्वेसन्सको एन्सर, तपाईँले एउटा होटल गर्नुभयो भने पनि, तपाईँले एउटा ब्याङ्क चलाउनु भयो भने, तपाईँ जुनसुकै बिजनेसमा जानुहोस्, एभ्रिवेयर तपाईँले यो क्वेसन्सको सामना गर्नै पर्छ। त्यो कारणले म विश्वास गर्छु कि तपाईँहरू यो क्वेसन्सहरूमाथि प्रिपेयर हुनुहुन्छ र आफ्नो कस्टमरलाई एन्सर दिन सक्नुहुनेछ। थ्याङ्क यू सो मच। अब नेक्स्ट च्याप्टरमा फेरि भेट्नेछौँ।